लहै यो वीरेन्द्रनगर सुर्खेतको यो के भन्छ मङ्गलगढी चोकमा माओवादीहरूले चाहिँ यसरी आज अब भनौँ न चक्का जाम जस्तै भएछ। अब गाडीहरू यताउता अल्लमल्ल किसिमको गाडी पनि राम्रोसँग जान पाएको छ के गर्ने। जहिले पनि यो पार्टीको झन्डा बोक्ने झोलेहरूले जहिले पनि जनतालाई सुख शान्तिसँग बाँध्न दिँदैनन्, हेर्न सक्नुहुन्छ है। यो वीरेन्द्रनगर सुर्खेतको मङ्गलगढी चोकमा नेकपा माओवादीका कार्यकर्ताहरू भनौँ न एकदमै पार्टीको झन्डा बोकेर देख्न सक्नुहुन्छ है। यो यताउताबाटै भनौँ न यो जनतालाई चाहिँ दुःख दिने काम के जहिले पनि त्यहाँ हेर्न सक्नुहुन्छ उता पनि कस्तो छ। विजय सडकमा चाहिँ यसरी अब मान्छेलाई आवत जावत जाने किसिमको पनि अब बन्द किसिमको देख्न सक्नुहुन्छ त्यहाँ अगाडि। सक्दो सेयर गर्नु पऱ्यो है, आफ्नो प्रतिक्रिया पनि दिनुहोला को कहाँबाट हेर्दै हुनुहुन्छ। किन चाहिँ यसरी चाहिँ जनता जहिले पनि भेडा हुने भन्ने किसिमको लाग्छ मलाई चाहिँ। अब यताबाट यस्तो छ, फेरि यताबाट पनि त्यस्तै किसिमको जाम गरेर यताबाट पनि आएका छन् माओवादीहरू भनौँ न, स्पेसली पार्टीको झन्डा बोकेर यो उता एरिचोकदेखि हो है। हजुरहरू केही कमेन्ट पनि गर्नु पऱ्यो कृपया, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, माओवादीहरूले के गर्ने गाह्रो छ त हजुर देशमा। ल यो जनतालाई शान्ति आखिर कहिले क्या हेर्न सक्नुहुन्छ है। यो सुर्खेतमा चाहिँ वीरेन्द्रनगर सुर्खेतमा हेलो ज्योति कटुवा वेलकम टु माई फेसबुक लाइफ, नमस्ते हजुर मात्र तिम्रो मुटु भन्नु, नमस्ते नमस्ते कहाँदेखि हेर्दै हुनुहुन्छ। यो माओवादीहरूले चाहिँ स्पेसली यो के भन्छ मङ्गलगढी चोकमा है अब जनतालाई सडक के अरे सवारी साधन पनि गुडाउन कति हम्मे हम्मे भएको छ यो माहौलले त्यहाँ देखाउँछ। त्यहाँ विजय सडकमा यसरी चाहिँ जाम गरेर अन्त कतै कार्यक्रम गर्ने किसिमको विरोध गर्ने किसिमको कुनै ठाउँ छैन र यो सुर्खेत के अरे सुर्खेतमा यत्रो रङ्गशाला खाली छ, यत्रो हरेक ठाउँ खाली छ, बिच सडकमै यसरी कहाँ के अरे कार्यक्रम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन है। कृपया को कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट नि गर्नुहोला है। पुलिस चाहिँ के गर्दैछ, पुलिसले के गर्ने हो र हामीले कार्यक्रम गर्दाखेरि चाहिँ यिनीहरूले भाँटा हान्ने, झोलेहरूले चाहिँ कार्यक्रम गर्दाखेरि चाहिँ यसरी चाहिँ साथ सपोर्ट दिन्छ नि त यो के अरे भ्रष्ट भनौँ न भ्रष्ट सरकार त्यस्तै किसिमको छ। संसद विघटनको विरुद्धमा पनि यसरी सडकमा उत्रिएको रहेछन्। यताबाट पनि छ, फेरि यताबाट पनि आएँ ल माओवादीहरू। हेलो सक्दो सेयर गरिदिनु पऱ्यो को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ माओवादीहरू। ल आफ्नो पत्रिका पनि दिउँ है को कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज सेयर गरेर साथ दिनुहोला ग्रुपमा। सबैको कमेन्ट पढ्न चाहिँ म एकदमै आतुर छु, न ग्रुपमा नि सेयर गरिदिनु होला है को कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज। वीरेन्द्रनगर सुर्खेतमा माओवादीहरू आखिरी अझै साँच्चै के हो, जनता किन यस्तोसम्म हुन्छन् भन्ने चाहिँ म हेर्दाखेरि छक पर्छु क्या। ल हेर्न सक्नुहुन्छ यो पुरै सडक सवारी साधन पनि जानै दिएको छैन सडकमा यसरी चाहिँ। ल चक्का जाम जहिले पनि आखिर कहिले बुझ्ने क्या, जहिले पनि पार्टीको झन्डामाथि आबद्ध रहेर मैटरीबाटै हो र। ल हाम्रो देश कतातिर जाँदैछ के हुँदैछ यो म हेर्न सक्छु यो भिडियो माहौल। यसरी चाहिँ सडकमा माओवादीहरू